नमस्कार कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ समसामयिक राजनीतिक आर्थिक सामाजिक लगायतका विषयवस्तुमा छलफल गर्ने विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी एउटा अत्यन्त राजनीतिक सामाजिक विषयमा हामी छलफल गर्नेछौँ विशेष त नेपालको राजनीतिक परिवर्तनका लागि ठुल्ठुला आन्दोलन भए युद्ध भए र ती युद्ध र आन्दोलनका बिचमा धेरै नागरिकले बेपत्ता हुनु पर्यो र खास गरेर राजनीतिक परिवर्तन पनि भयो तर परिवर्तनसँगै ती बेपत्ता परिवार अहिले पनि छटपटाइरहेका छन् अझै अहिले पनि आफ्नो आफन्तहरू फर्किन्छन् कि भन्ने आशमा छन् हो आज हामी बलपूर्वक बेपत्ता पारिएको अवसरमा मनाइने अन्तर्राष्ट्रिय बेपत्ता दिवसको सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ खास गरेर राज्य र विद्रोही पक्षहरूबाट भएका बेपत्ता पारिएका परिवार अहिले पनि भनिरहेका छन् आफ्ना आफन्तहरूको अवस्था के हो कहाँ हो कसरी बसिरहेका छन् कुन अवस्थामा छन् सार्वजनिक गर दर्शकबिन आज हामी खास गरेर यो बेपत्ता दिवसको अवसरमा बेपत्ता परिवारहरूको एउटा राष्ट्रिय सञ्जाल छ बेपत्ता परिवार राष्ट्रिय सञ्जालका अध्यक्ष रामकुमार भण्डारीसँग आज हामी कार्यक्रममा छलफल गर्नेछौँ यहाँलाई कार्यक्रममा स्वागत छ हस् धन्यवाद यो जुन आज एउटा अवसर छ अन्तर्राष्ट्रिय रूपमा दिवस मनाउँदैछ यो दिवसको सन्दर्भमा यतिखेर के भन्न सकिन्छ खास गरेर तपाईँहरू बेपत्ता परिवारको तर्फबाट यहाँले बारम्बार भनिरहनु भएको छ खास गरेर बेपत्ता परिवारको स्थिति सार्वजनिक गर तथ्याङ्क सार्वजनिक गर र स्थिति के हो भनेर राज्यलाई माग गरिरहनु भएको छ होइन अहिले शान्ति प्रक्रियामा आइसकेपछि ठुलो दलहरू आफ्नो सरकारमा जाने सरकार चेन्ज गर्ने होइन यी यावत कामहरू नै भइरहेको छ तर तपाईँले भने माग त खै सुनवाई हुन सकेन हुन त एउटा आयोग त बनाएको छ त्यो आयोगले पनि त्यत्तिकै काम छ अहिले यतिखेरको सन्दर्भमा के भन्न सकिने स्थिति छ अहिले बेपत्ताको सन्दर्भमा तपाईँले भने जस्तै बेपत्ताहरू जनयुद्धको क्रममा खास गरेर राज्यपछि असाध्य क्रूर भयो र थुप्रै हजारौँको सङ्ख्यामा मानिसहरूलाई बलपूर्वक बेपत्ता पारियो र उनीहरू कहाँ छन् उनीहरूको स्थिति सार्वजनिक गर भनेर हामीले बारम्बार भन्दै आएको विषय हो दस वर्षको जनयुद्ध र पछिल्लो दस वर्षको राजनीतिक सङ्क्रमण गर्दाखेरि बिस वर्ष बितिसकेको छ र पछिल्लो शान्ति प्रक्रियामा आइसकेपछि राजनीतिक दलहरू त्यति बेलाको राज्य र त्यो के अरे परम्परागत संसदवादी दलहरू र विद्रोही माओवादी शान्ति प्रक्रियामा आइसकेपछि पनि दस वर्ष बितेको छ र यो समयमा नौवटा सरकारहरू त बनिसके र त्यति बेलाको विद्रोही माओवादी आफैले अहिले सुद्धा तिनचोटि सरकारको नेतृत्वमा आइसक्यो र पनि राजनीतिक दलको नेतृत्व र राज्य यो बेपत्ताहरू सार्वजनिक गर्ने कुरामा चाहिँ जवाफदेही भएनन् भनेर हामीले जवाफदेहिताको प्रश्न गरिरहेका छौँ र उनीहरूको स्थिति के हो कहाँ छन् भन्दैनौँ सार्वजनिक गर भनेर सत्य तथ्य थाहा पाउने कुरा चाहिँ परिवारहरूको महत्त्वपूर्ण हो अर्को कुरा चाहिँ बेपत्ता परिवारहरू तपाईँको दुविधामा बाँच्नुको पीडा उनीहरूलाई मात्रै थाहा हुन्छ यो राज्य यो मानवीय संवेदनामा होइन संवेदनामा पनि आलटाल गरेर परिवारहरूको कुरा कहिले सुनेन उनीहरूको मागहरूलाई व्यवस्था गर्दै आजसम्म आइरहेको छ र हामीले चाहिँ राज्यलाई राजनीतिक दलको नेतृत्वलाई दबाब दिने कार्यक्रमहरू गरिरहेका छौँ यसै सन्दर्भमा आज तपाईँको संसारभरि बेपत्ताहरूलाई सम्झने र बेपत्ता परिवारहरूको आन्दोलन र सङ्घर्षलाई साथ र सहयोग दिने क्रममा नेपालमा पनि हामीले बेपत्ता नागरिकहरूलाई हामीले स्मरण गर्दै उनीहरूको सम्मान गर्दै राज्यलाई पनि दबाबको रूपमा अभियानको रूपमा यो दिवसलाई हामीले मनाइरहेका छौँ हामी हरेक वर्ष अर्थात् यो अगस्तको 30 तारिक चाहिँ हामी यो दिवस मनाउँछौँ तर यो दिवस मनाउने सार्थकता जुन दिन हुनेछ कि खास गरेर यो बेपत्ता भएकाहरूको स्थिति सार्वजनिक हुने होइन राज्यले सार्वजनिक गर्ने जुन खालको परिपाटी हुन्न नि यो दिवस मनाइराख्ने यो खालको जुन खालको रुटिन जस्तो ले मात्रै यो दिवसको सार्थकता रहन्छ यो दिवस मनाउने भन्दा मात्रै पनि यो तपाईँ के अरे अरू दिवसहरूभन्दा फरक पनि हो दिवस मनाउने भन्दा पनि हामीले बेपत्ताहरूको सम्मानमा उनीहरूको स्मरण गर्ने र यो राज्यको एउटा चाहिँ ध्यान दिने राज्यलाई झकझक्याउने काम पनि हो झकझक्याउने कुरा हो र अर्को सार्वजनिक रूपमा अपिल गर्ने बेपत्ताहरू को थिए किन बेपत्ता पारिए भनेर कारणहरू खोज्ने राज्यसँग सत्य तथ्य सार्वजनिक होइन गर भनेर मागहरू राख्ने र परिवारहरूले यो जुन खोजी अभियान गरिरहेका छन् यो अभियानलाई साथ दिने हाम्रो एउटा तपाईँको राष्ट्रिय के अरे एकीबद्धता अभियान पनि हो जस्तो अहिले यहाँ डेटाकै हिसाबले हेर्ने हो भने मानवाधिकार आयोगको डाटा अनुसार राज्यबाट यो द्वन्द्वकालमा 842 हजुर अब माओवादी त्यतिखेर तत्कालीन माओवादी पक्षबाट 152 व्यक्ति बेपत्ता पारेको तथ्याङ्क छ तर तपाईँहरूकै पनि एउटा भिन्दै अर्को आँकडा छ झन्डै झन्डै होइन 1095 मान्छे चाहिँ बेपत्ता पारिएको भनेर तपाईँहरूले तथ्याङ्क अर्को तथ्याङ्क दिनुभएको छ होइन यति धेरै मान्छेको अवस्था सार्वजनिक नहुनु होइन र तपाईँहरू भनिरहनु भएको छ बारम्बार यो चाहिँ सार्वजनिक गर यो किन हुन सकेन भनेर तपाईँहरू झकझकिराख्नु भएको छ
किन हुन नसकेको होला यो जस्तो आयोग पनि बनेको छ आयोगले पनि आफ्नो ढङ्गले काम गरिरहेको होला होइन तपाईँहरूलाई चाहिँ के लाग्छ हेर्नुहोस् त तपाईँहरू पीडामा हुनुहुन्छ त्यसमाथि तपाईँहरूलाई राज्यले न्यूनतम तपाईँहरूले एउटा प्राप्त गर्नुपर्ने अधिकार पनि प्राप्त गर्न सक्नु भएको छैन कि मेरो परिवारको अवस्था के हो भनेर तपाईँले सोधिराख्नु भएको छ त्यो अवस्थासम्म तपाईँले थाहा पाउनु भएको छैन भने तपाईँहरू के भन्नुहुन्छ अहिलेको परिवेशमा खास गरेर यति धेरै परिवर्तन भएको छ सारा कुरो होइन यो त्यही जगमा उभिएर चाहिँ नेताहरू राजनीति गरिरहेका छन् तर पनि सार्वजनिक गर्न न्यूनतम कुरा पनि भएको छैन तपाईँले भने जस्तै निश्चित कारणहरू छन् होइन यो राजनीतिक विषय पनि हो राजनीतिक दलहरूले एउटा राजनीतिक दल त्यति बेलाको राज्यसँग विद्रोह गरेर होइन थुप्रै मान्छेहरूलाई आफ्नो विद्रोहमा लामबद्ध बनाउन थुप्रै सपनाहरू बाँड्यो र बेपत्ताहरू राज्यले जसरी बेपत्ता गर्यो बेपत्ताहरूको सपनाको पनि सपना पनि बेपत्ता भयो र राजनीतिक परिवर्तन त भयो निश्चित रूपमा तर राज्यको स्वरूप फेरिएन होइन राजनीतिक नेताहरूको जीवनशैली फेरियो होला तर हामी बेपत्ता नागरिकहरूले जुन सपना देखेका थिए बेपत्ता परिवारहरूले राज्यसँग जुन अपेक्षा गरेका थिए त्यसलाई पुरा गर्नेतिर गइएन र कारणहरू के हुन् भने यो तपाईँको एउटा राजनीतिक विद्रोह राजनीतिक सम्झौतामा निश्चित नेताहरूको राजनीतिक तपाईँको लेनदेनका आधारमा तपाईँको सत्ता परिवर्तन भयो तर पछिल्लो तपाईँको शान्ति प्रक्रियामा आइसकेपछि खास गरेर भन्ने हो भने बेपत्ता पार्ने क्रममा त्यति बेलाको तपाईँको सैन्य संयन्त्र होइन नेपाली त्यति बेलाको साई सेना भन्नुहोस् नेपाल प्रहरी र राज्यको राजनीतिक नेतृत्व गरेका दलहरू जिम्मेवार थिए हामीलाई त्यो लाग्छ र 95% भन्दा बढी बेपत्ताहरू राज्यद्वारा बेपत्ता बनाइएको छ होइन र राज्यले आजसम्म पनि तपाईँको औपचारिक रूपमा अफिसियल्ली राज्यले हिजो बेपत्ता पार्यो भनेर बेपत्ता परिवारहरूसँग राष्ट्रका सामु तपाईँ अपिल पनि गरेको छैन र आजसम्म स्वीकारेको छैन र तपाईँले जुन आयोगको कुरा गर्नुभयो 8-9 वर्षपछि शान्ति सम्झौता भएको 8-9 वर्षपछि आयोग बनाइयो तर राजनीतिक नियन्त्रणमा कमजोर आयोग बनाइयो हामीले माग गरे जस्तो हामीले खोजे जस्तो शक्तिशाली स्वतन्त्र र निष्पक्ष आयोग भएन त्यसमा राजनीतिक दलको भागभन्डामा एउटा कमजोर आयोग बनाइयो र अर्को महत्त्वपूर्ण कुरा चाहिँ जबरजस्ती बेपत्तालाई अपराधीकरण गर्नुपर्छ र त्यसको आधारमा सजाय हुनुपर्छ भन्ने अर्को महत्त्वपूर्ण माग हो बेपत्ता आयोग बनाइयो तर हामीसँग बेपत्ता कानुन छैन बेपत्तालाई अपराधीकरण गरिएन किन गरिएन भन्दाखेरि मैले के अरे अघि भने जस्तै यो सम्झौतामा टुङ्गियो र राजनीतिक दलहरूले अब जस्तै के अरे अहिलेको सरकार हेर्नु भन्छ भने त्यति बेलाको द्वन्द्वकालका वर्ग शत्रुहरूको एउटा गठबन्धन होइन दुईवटा शत्रुहरू एक ठाउँमा आएका छन् र दुवै राजनीतिक दलहरूले सैन्य संयन्त्रसँग पनि सम्झौता गरेका छन् र मैले भने जस्तै द्वन्द्वकालमा सबैभन्दा बढी बेपत्ता पार्ने जिम्मेवार होइन त्यति बेलाको तपाईँको सेना र प्रहरीका अधिकृतहरू जवानहरू अहिले पनि त्यही निकायमा अझ तपाईँको बढुवा भएर उच्च निकायमा छन् त्यो कारणले उनीहरूले अपराधीकरण गर्ने कुरामा के अरे होइन सकारात्मक के अरे भूमिका खेलेनन् अथवा दिएनन् होइन र निषेध गरे यो बहसमा अर्को कुरा चाहिँ अहिले पनि तपाईँलाई के दृष्टान्तको रूपमा भन्नुपर्दाखेरि त्यति बेला द्वन्द्वकालमा अब जस्तै के त्यति बेलाको पत्रकार होइन एउटा लेखक के अरे कृष्णसेन इच्छुकलाई अपहरण गरेर होइन भित्र तपाईँको उहाँलाई पनि केही समय बेपत्ता पारियो परिवारलाई खबर दिएन र भित्रै यातना दिएर हत्या गरियो त्यो हत्याको मुख्य जिम्मेवार विक्रमसिंह थापा अहिले काठमाडौँको प्रहरी प्रमुख हुनुहुन्छ होइन मेरो बुवालाई बेपत्ता पार्ने तत्कालीन लमजुङको डिएसपी अहिले ललितपुर प्रमुख हुनुहुन्छ पिताम्बर अधिकारी होइन उनीहरू त्यही रूपमा छन् अनि काठमाडौँमा तपाईँको थुप्रै तपाईँको 49 त्यति बेलाका विद्यार्थी नेता कार्यकर्ताहरूलाई जबरजस्ती पक्राउ गरेर यातना दिएर बेपत्ता पारियो र भित्रै हत्या गरियो भनेको हामीलाई शङ्का छ तर त्यसमा तपाईँको नेतृत्व गर्ने त्यति बेलाको सेनानी राजु बस्नेत अहिले पनि बढुवा भएर सेनाको मुख्यालयमा हुनुहुन्छ र उनीहरूलाई राजनीतिक दलको नेतृत्वले संरक्षण गर्यो भन्ने हाम्रो आरोप छ तर त्यसको अर्थ के त तपाईँहरूको भनेको अर्थ चाहिँ त्यतिखेर त्यो जुन ढङ्गको गतिविधिमा संलग्न बेपत्ता पार्ने कार्यमा संलग्न भए त्यस्ता राज्यका संयन्त्रका सबै निकायका अधिकारीहरूलाई चाहिँ कारवाही गरिनुपर्छ भन्ने कुरा हो या तपाईँहरूको कुरा चाहिँ उहाँहरूलाई चाहिँ त्यो भूमिकाबाट हटाइनुपर्छ भन्ने कुरो के हो त जबरजस्ती बेपत्ता मानवता विरुद्धको अपराध हो यो हाम्रो राष्ट्रिय मानवाधिकार आयोगले थुप्रै घटनाहरूमा अनुसन्धान गरेको छ संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्चायुक्तको कार्यालयले बेपत्ताका थुप्रै घटनाहरूमा भैरवनाथ लगायत तपाईँको बाँकेको चिसापानी बर्दियाका घटनाहरूमा तपाईँको के अरे अध्ययन अनुसन्धान गरेर सरकारलाई सिफारिस पनि गरेको छ केही निश्चित घटनाहरूमा हामीले भनेका छौँ अहिले तपाईँको सरकारी निकायहरूमा आयोगलाई पनि हामीले बारम्बार भनेको विषय के हो भने बेपत्तालाई सबभन्दा पहिले अपराधीकरण गर्नुपर्छ आयोगको ऐनमा आयोग गठनको प्रक्रियामा थुप्रै त्रुटिहरू थिए त्यसलाई सच्याएर ऐन संशोधन गर्नुपर्छ र निश्चित घटनामा आरोपित भएका अपराधीहरूलाई चाहिँ तपाईँको उनीहरूलाई तपाईँको के अरे होइन
त्यो के जुन अहिले पदमा छन् उनीहरूलाई त्योबाट बर्खास्त गरेर अनुसन्धानलाई एउटा स्वच्छ र पारदर्शी बनाउनुपर्छ हामीले भन्ने कुरा त हो। अनि अर्को कुरा चाहिँ यो संक्रमणकालीन न्यायको बहसमा जो जसले यो बहसलाई बिगारे बिथोले हामी यसमा तपाईँको यसमा राजनीतिकरण भएको छ, यसमा तपाईँको के अरे एनजिओकरण भएको छ, दाताहरूले थुप्रै तपाईँको नकारात्मक भूमिका खेलेका छन् र अरबौँको खर्च भएको छ पीडितहरूको नाउँमा, शान्ति निर्माणको नाउँमा, त्यसको लेखाजोखा हुनुपर्छ, राजनीतिक दलहरूले समीक्षा गर्नुपर्छ र यो बेपत्ता परिवारका सदस्यहरू र आम द्वन्द्वपीडित समुदायले जुन मागहरू उठाइरहेका छन् दिगो शान्ति निर्माण गर्ने र यो के अरे द्वन्द्व जे कारणले द्वन्द्व भयो त्यसका कारणहरू खोज्ने र ती परिवारहरूको आर्थिक सामाजिक सांस्कृतिक समस्याको हल गर्ने त्यसरी हामीले चाहिँ हल खोजौँ भनेर हामीले जुन प्रयत्न गरिरहेका छौँ र यो प्रक्रियामा हामी सहयोगी बनेका छौँ र यो सबै प्रक्रियामा हामी सहयोगी बन्दा भन्दै पनि हाम्रा जायज मागहरू हाम्रा न्यायोचित मागहरूको न त सम्बोधन भयो न सरकारले सुन्यो। यी कमजोरीहरूले गर्दाखेरि हामी तपाईँको यसमा 100-20,000 घटनाहरूमा अभियोजन हुनुपर्छ सजाय हुनुपर्छ भन्ने छैन तर संक्रमणकालीन न्यायको मापदण्ड अनुसार तपाईँको के अरे अहिलेको आयोग व्यवस्था अनुसार न त तपाईँको शान्ति निर्माण हुन्छ न यी घटनाहरूको तपाईँको सम्बोधन हुनसक्छ। यसमा चाहिँ तपाईँको यो राज्यको उदासीनता र राजनीतिक दलहरूको अकर्मण्यता चाहिँ कारण बनिरहेको छ। मलाई लाग्छ राजनीतिक दलको नेतृत्व र यो विषयमा काम गर्ने तपाईँको थुप्रै तपाईँको संयन्त्रहरूले यो कुरा नबुझेका हुन् कि भन्ने हामीलाई लाग्छ। अर्को कुरा चाहिँ नेपाल तपाईँको अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूको पक्ष राष्ट्र हो र उसले तपाईँको त्यसलाई पनि पालना गर्नुपर्ने हुन्छ, अनुमोदन गर्नुपर्ने हुन्छ, त्यसो गरेको देखिँदैन। त्यस कारण नेपालको तपाईँको अन्तर्राष्ट्रिय दायित्व पनि छ, राष्ट्रिय दायित्व पनि छ। हामीले भनेको चाहिँ राष्ट्रिय कानुन बनाएर हाम्रो देशभित्रै यी कुराहरूको सम्बोधन गरौँ भन्ने हो। हेर्नुहोस् त, हिजो जुन बेलामा शान्ति सम्झौता गरे, विस्तृत शान्ति सम्झौता गरे, मङ्सिर 5 गते 2063 साल, त्यसमा एउटा मुद्दा के थियो भन्दाखेरि बेपत्ता पारिएका दुवै पक्षद्वारा शान्ति सम्झौतामा दुवै पक्षद्वारा बेपत्ता पारिएका व्यक्तिको 60 दिनभित्र चाहिँ स्थिति सार्वजनिक गर्ने, सूचना सार्वजनिक गर्ने र परिवारलाई जानकारी गराउने भनेर सम्झौता भएको थियो। आज उही दलहरू चाहिँ आज जो हिजो शान्ति सम्झौतामा सरकारमा भएको र विद्रोही पक्षबाट सम्झौता गर्ने दलहरू अहिले सरकारको नेतृत्व गरिरहेका छन् होइन भने तपाईँलाई के लाग्छ, जस्तो अहिलेको सरकारबाट चाहिँ बेपत्ता परिवारको आवाजलाई सुन्ने काम हुन्छ भन्ने कुरा लाग्छ? तपाईँ हेर्नुहोस् त, यो हामीले यो बुदा पढ्दा पनि कता कता लाज लाग्ने स्थिति छ है। 60 दिन भनेको आज हामी 10 वर्ष भइसकेको छ होइन, तर त्यो कार्यान्वयन त हो परै छाडौँ, त्यसको सामान्यभन्दा सामान्य प्रक्रिया सुनवाई पनि नभएको कि जस्तो पनि देखियो होइन। यसले गर्दा केही आशावादी हुने ठाउँ रहन्छ तपाईँलाई? के तपाईँको हामीसँग शङ्का र विश्वास दुवै छ होइन। मैले अघि नै भने तपाईँको अहिले खास गरी जिम्मेवारीको हिसाबले जुन राजनीतिक दलको नेतृत्व हिजो सरकारमा थियो र जुन राजनीतिक दलको नेतृत्व हिजो जनयुद्धको अथवा विद्रोहको नेतृत्व तहमा थियो होइन, उनीहरू दुवै सरकारी सरकारमा छन् र उनीहरूको यो ऐतिहासिक दायित्व पनि हो, उनीहरूले पुरा गर्नुपर्छ, हामीले बुझेको कुरा पनि त्यो हो। हामीले तपाईँको अहिले पुष्पकमल दाहाल प्रधानमन्त्री भइसकेपछि हामीले उहाँलाई भेटेर हाम्रा मागहरू सम्बोधन गर्नुपर्छ, यसमा संवेदनशील होस् राज्य भनेर हामीले आफ्ना कुराहरू राखिसकेका छौँ र उहाँले सार्वजनिक के अरे टिप्पणीहरूमा भनाइहरूमा उहाँले प्रतिबद्धता गर्नुभएको छ। तर यस्ता थुप्रै प्रतिबद्धताहरू बितेका 9-8 सरकारहरूले पनि गरे, काम गरेनन्। तपाईँले भने जस्तै शान्ति सम्झौताले 60 दिनभित्र सार्वजनिक गर्ने जुन प्रतिबद्धताहरू गरेका थिए, यिनै राजनीतिक दलहरूले खास गरेर दलको नेतृत्वले आफैले गरेका राजनीतिक सहमति र प्रतिबद्धताहरू कार्यान्वयन गरेनन्। हामीले आज पनि उठाएको विषय के हो भने राजनीतिक दलहरूले राष्ट्रको सामु गरेका प्रतिबद्धताहरू पुरा गर र शान्ति सम्झौतामा जे जे प्रतिबद्धता गरेको थियो शान्ति सम्झौता अनुरूप यो शान्ति प्रक्रियाको टुङ्गो लगाऊँ भनेर हामीले आज पनि उठाएको विषय यही हो। तर त्यो कार्यान्वयन नहुँदाखेरि चाहिँ वास्तवमा खिन्नताको भाव एउटा आउने कुरा, खिन्नता मात्रै होइन तपाईँको हाम्रो यो आक्रोशहरू होइन, हामी वर्षौँसम्म कुर्नुको पीडा परिवारहरू जुन एउटा आक्रोशमा छन् यो आक्रोश अब तपाईँको यसरी सम्बोधन गरिएन भने बदलामा परिणत हुन्छ भन्ने मलाई लाग्छ। तपाईँ त्यसो भयो भने सामाजिक भड्का हो र आफै तपाईँको केही पनि नभइसके, एउटा मान्छेलाई तपाईँको जबरजस्ती पक्राउ गरेर बेपत्ता पार्ने आरोपित हामीलाई थाहा छ, थुप्रै पीडकहरू हामीले चिनेका छौँ, उनीहरू तपाईँको खुलमखुला होइन सार्वजनिक रूपमा हिँड्ने तर सार्वजनिक पदहरूमा रहने होइन राजनीतिक के अरे सङ्गठनहरूमा रहने अनि तपाईँको सेना प्रहरीको संयन्त्रमा रहने यस्तो कुराले चाहिँ तपाईँको बदलाको भावना र तपाईँको समाजमा यसले तपाईँको सद्भाव कायम गर्न सक्दैन। जस्तो अहिले अलिकता मैले तपाईँको हुन त सबैको पीडा तपाईँको जस्तै नै हुनसक्छ, तपाईँको भन्दा फरक पनि हुनसक्छ होइन। जस्तो मैले तपाईँसँग अलिकता जान्न चाहेँ, खास गरेर तपाईँको बाबालाई बेपत्ता पारियो राज्यबाट होइन, खास संक्षेपमा के भएको के थियो र
किन बेपत्ता पारियो भन्ने कुरो यो चाहिँ मैले एउटा दृष्टान्तको रूपमा प्रस्तुत गर्न खोजेको उहाँ तपाईँको सामान्य शिक्षक हुनुहुन्थ्यो हामी खेती किसान गरेर खाने सामान्य हामी सामान्य परिवारको मान्छे होइन अनि त्यति बेला तपाईँको माओवादी आन्दोलन एउटा उत्कर्षमा थियो गाउँघरमा तपाईँको माओवादीहरूको आउ जाउ 2058 साल पुस 16 गते घटना भयो होइन त्यति बेला मेरो क्रिकेट बुवालाई चाहिँ त्यति बेला तत्कालीन सिडिओ शिव नेपालले तारिकमा बोलाउनु भयो सदरमुकाम बेसी सहरमा अनि तारिकमा जाँदै गर्दाखेरि सिडिओ कार्यालय नपुग्दै जिल्ला सदरमुकामबाट दिउँसो 11:30 बजेतिर सयौँ मान्छेहरूले देख्ने गरी त्यति बेलाको के अरे तत्कालीन डिएसपी पिताम्बर अधिकारीको आफ्नै नेतृत्वमा होइन उहाँले जबरजस्ती तपाईँको बाटोबाट पक्राउ गरेर उहाँलाई तपाईँको आँखामा पट्टी बाँधेर हात बाँधेर तपाईँको सडकमै सार्वजनिक रूपमा यातना दिएर होइन उहाँलाई तपाईँको प्रहरी हिरासतमा लगियो त्यसपछि के गरियो हामीलाई केही पनि थाहा छैन र हामीले खोजेको चाहिँ किन पक्राउ गरियो के कारणले तपाईँको यातना दियो र बेपत्ता पारियो र त्यो बेपत्ता पार्ने कार्यमा प्रत्यक्ष संलग्न अधिकारी र त्यसको कमान्ड गर्ने त्यति बेलाको के अरे डिएसपी पितामर अधिकारी जो अहिले ललितपुर प्रहरी प्रमुख हुनुहुन्छ उसलाई चाहिँ बर्खास्त गरेर अनुसन्धान गर्नुपर्छ भनेर हामीले भनेको माग हो त्यसै गरी थुप्रै परिवारहरूको होइन मेरो त्यसरी पक्राउ गरियो एउटा उदाहरण हो होइन तर चाहिँ त्यसरी पक्राउ गरेर बेपत्ता पार्ने अधिकारीहरू अहिले पनि तपाईँको बढुवा भएर त्यही स्थानमा सुरक्षित छन् भनेपछि यो राजनीतिक दलको नेतृत्वले उनीहरूसँग पनि गोप्य सम्झौता गरेर पीडकहरूको संरक्षण गर्ने राज्यको नीति हो कि भन्ने हामीलाई शङ्का छ यदि त्यसरी अगाडि बढ्ने हो भने यो समस्याहरू हल हुँदैन जस्तो यसलाई सामान्य हिसाबले बुझ्ने भन्दा पनि एउटा गम्भीरता चाहिँ देखिएन है दलहरूमा जुन ढङ्गको एउटा जसलाई परेको पीडा छ नि त्यो पीडा दलका नेताहरूलाई पनि कोही कोही नेताहरूलाई परेकै होला होइन उहाँहरूले आफ्नो आफन्तहरू कोही न कोहीबाट प्रताडित होलान् बेपत्ता पारिएका होलान् तर जुन खालको राजनीतिक गम्भीरता देखाउनु पर्छ नि यो समस्या समाधान गर्नको लागि यो यसको शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पाटो पनि हो है भन्ने भनेर बुझ्दा हुनेछ नहोला किनभने यो समस्या समाधान नगर्ने हो भने बेपत्ताको स्थिति सार्वजनिक न गर्ने त्यसपछि गएर उनीहरूको जुन बेपत्ता पारिएका व्यक्तिहरूको योगदानको सम्मान गर्ने होइन परिवारको लागि चाहिँ एउटा उचित सम्मान दिने लगायतको तपाईँहरूले उठाउँदै आउनुभएको माग पुरा यदि नहुने हो भने शान्ति प्रक्रिया तार्किक निष्कर्षमा जुन ढङ्गले पुर्याउँछौँ भन्ने ठानु भएको छ नि त्यो सम्भव छ यो चाहिँ टुङ्गोमा नपुग्ने मात्रै होइन तपाईँको यस्तै अन्यलता थपिँदै जाने र परिवारको आक्रोश बढ्दै जाने हो भने यसले चाहिँ त्यो के अरे यही कारणले हिजो जे कारणले द्वन्द्व भयो द्वन्द्वका कारणहरू सकिएका छैनन् अर्को ढङ्गबाट भन्यो भने हाम्रो सम्झौताबाट जुन हामी शान्ति प्रक्रियामा आयौँ हिंसा रोकिएको हो होइन द्वन्द्व रोकिएको होइन समाजमा विद्यमान आर्थिक सामाजिक सांस्कृतिक द्वन्द्वहरू अहिले पनि छन् होइन तपाईँले तपाईँको संविधान निर्माणकै क्रममा देख्नुभयो थुप्रै मान्छेहरूको हत्या गरेर होइन तपाईँको थुप्रै मान्छेहरूलाई तपाईँको पक्राउ गरेर होइन त्यसरी तपाईँको संविधान बनेको छ अर्को कुरा शान्ति सम्झौताले जुन परिकल्पना गरेको थियो होइन एउटा तपाईँको नयाँ नेपाल नयाँ समाज नयाँ राजनीतिक व्यवस्थाको निर्माण पनि हुन सकेन र हामी बेपत्ता परिवारहरूलाई सोध्नुहुन्छ भने हामीले तपाईँको 10 वर्षसम्म हिजो तपाईँको त्यही राजनीतिक आन्दोलनमा सहभागी भएको समर्थन गरेको आरोपमा होइन पक्राउ परेर बेपत्ता पारिएका परिवारका प्रिय सदस्यहरूलाई के भयो भनेर सूचना पनि पाइएन भनेपछि अनि यसरी बाँच्नुको पीडालाई तपाईँको जस्ताको तस्तै राखेर ती परिवारका मागहरूलाई नसुनेर राज्यले जुन व्यवस्था गर्दैछ यो चाहिँ राज्यले गम्भीर त के अरे ढङ्गको गल्ती गर्दैछ र यो चाहिँ वर्षौँसम्म हामी परिवारहरू बाँचेसम्म हामी आफ्नो मुद्दाहरू छोड्दैनौँ र हाम्रो जुन सत्य थाहा पाउने न्याय प्रक्रियामा जाने र हामीले पनि तपाईँको द्वन्द्व चाहेका छैनौँ हामी शान्ति प्रक्रियाका हामी सहयात्री हौँ हामी यसमा सहयोगी बन्न चाहन्छौँ र राज्य यसमा गम्भीर र जिम्मेवार बन्नुपर्छ भन्ने हो राज्य चाहिँ त्यो बाटोमा गएको देखिँदैन त्यसकारण त होइन फेरि पनि राज्य राजनीतिक दलको नेतृत्व र खास गरी अहिलेको सरकारलाई हामी के अपिल गर्छौँ भने बेपत्ताहरूको स्थिति तत्काल सार्वजनिक गर्नुपर्छ र सबै बेपत्ताहरू ती परिवारका प्रिय सदस्यहरू थिए एउटा नीति बनाएर के उनीहरूको राष्ट्रिय सम्मान गर्नुपर्छ त्यसो भयो भने हामीले बाटोघाटोको नाम राख्न सकिन्छ स्कुलको नाम राख्न सकिन्छ विभिन्न उनीहरूको नाममा तपाईँको पुरस्कारहरू राख्न सकिन्छ तर यहाँ त स्थिति कस्तो भयो भने जो मान्छे तपाईँको त्यस्ता घटनाहरूमा संलग्न थिए जो मानवता विरोधी तपाईँको के अरे उल्लङ्घनमा तपाईँको संलग्न थियो उनीहरू पुरस्कृत हुने तपाईँको अवस्था सिर्जना गरिएको छ यसले चाहिँ हामीलाई थप पीडा दिन्छ यस्तो कारणहरूले द्वन्द्वका कारणहरूको निरूपण गर्न नखोज्ने हो भने त्यसले नयाँ द्वन्द्व निम्त्याउँछ यो चाहिँ अवश्यम्भावी छ र भोलि तपाईँको यसरी हजारौँ पीडितहरू तपाईँको उनीहरूको आक्रोश तपाईँको मैले अहिले भने जस्तो बदलामा परिणत हुने भने यो चाहिँ द्वन्द्वको नयाँ बिउ हो जस्तो मलाई लाग्छ र अर्को कुरा राजनीतिक दलहरूले सधैँ तपाईँको उनीहरूले गरेका सम्झौताहरू पालना गर्नुपर्ने राज्यको दायित्व र जिम्मेवारी हो त्यसरी तपाईँको जनतालाई तपाईँको हामीले उठाएको मुद्दाहरूलाई सधैँभरि धोका दिने प्रवृत्तिको अन्त्य हुनुपर्छ त्यसो हुन सक्यो भने वास्तवमा
जुन खालको कल्पना गरिएको शान्ति हुन सक्ला हैन अब हामी कार्यक्रम अत्यन्त अन्तिममा छौ खास गरेर अब जाँदा जाँदै म यहाँसँग जान्न चाहन्छु खास गरेर तपाईले सुरुदेखि नै भन्नुभएको छ राज्य गम्भीर बन्न सकेन हैन राज्य गम्भीर बन्न नसकिरहेकै अवस्थामा पनि अहिलेको जुन खालको जुन सरकारको संयन्त्र छ यो संयन्त्र चाहिँ मैले अघि पनि भने एउटा शान्ति सम्झौता गर्ने बेलाको एउटा दुईटा हस्तीहरू हो हैन त्यसो हुँदाखेरि उहाँहरूको गम्भीरता जुन ढङ्गले तपाईले अघि पनि भन्नुभयो गर्छौ चाहिँ भन्नुहुन्छ व्यवहारमा देखिन्न हैन फेरि सरकारको कार्यकालको कुरा गर्ने हो भने यसको म्याप पहिले टुङ्गेको छ अर्को सरकार पनि आउला त्यसको पनि एउटा खालको म्याप टुङ्गेला भनेपछि यो समस्याको समाधान गर्न चाहिँ भन्दा पनि दलहरूको प्राथमिकता अरू विषयहरू नै छ हैन तर यो समस्या हो भन्ने कुराको बोध गराउने चाहिँ तपाईहरू अब के गर्नुहुन्छ अब उनीहरूले कामबाट देखिने कुरा हो हामी काम हेर्छौँ होइन त्यसो भएन भने अब सङ्घर्ष बाहेक हामीसँग विकल्पै छैन हामी जसरी हामी मागहरू उठाउँदै अभियान गर्दै परिवारहरूलाई सङ्गठित र परिचालन गर्दै आएका छौँ यसलाई हामीले तपाईँको सङ्घर्ष नै हाम्रो उपाय हो हामी त दबाब दिने हो र यसको दायित्व चाहिँ राज्य हो राज्य जिम्मेवार बन्नुपर्छ हो होइन भन्ने हो अर्को चाहिँ म राजनीतिक दलको नेतृत्व राज्यलाई के भन्न चाहन्छु भने यसलाई कामबाट प्रमाणित गर्नुपर्छ र एउटा नीतिगत रूपमा तपाईँको बेपत्तालाई अपराधीकरण गरेर आजको सन्दर्भमा चाहिँ नेपाल एउटा थुप्रै राष्ट्र अन्तर्राष्ट्रिय महासन्धिहरूको पक्ष राष्ट्र पनि हुनुको नाताले हामीले चाहिँ बेपत्ता विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिलाई पनि हामीले अनुमोदन गरौँ र देशभित्र हामीले बेपत्ताको छुट्टै कानुन बनाएर बेपत्ताको मुद्दालाई हल गर्ने प्रयत्न गरौँ त्यसो भयो भने सबैको भलो हुन्छ र सधैँभरि तपाईँको ढाँटेर पनि साध्य हुँदैन राजनीतिक दलको नेतृत्व भोलि तपाईँको चुनावमा जानुपर्ने होला होइन त्यति बेला हामीले प्रश्न गर्ने ठाउँहरू रहन्छ हामीले गम्भीर रूपमा प्रश्न उठाउँदै आएका छौँ उनीहरूलाई हामी प्रश्न गरिरहन्छौँ झकझकाइरहन्छौँ र हामी परिवारहरूलाई पनि परिचालित गरेर एउटा सङ्गठित सङ्घर्षको बाटो नै होइन हाम्रो के विकल्प हो त्यसो गरिएन भने यो राजनीतिक दलको नेतृत्वलाई इतिहासले पनि सराप्ने छ र हिजो उनीहरूले जुन जुन प्रतिबद्धताहरू गरेका छन् त्यही कारणले होइन उनीहरूलाई हामी तपाईँको निर्वाचनमा बहिष्कार गर्ने निर्वाचनमा भोट नहाल भनेर अपिल गर्ने उनीहरू जुन अहिले चुनावको तयारीमा जाँदैछन् त्यति बेलासम्म पनि हाम्रो मागहरू पुरा भएन भने हामी यो चुनाव बहिष्कार गरौँ चुनावमा यस्ता के अरे बदनाम नेताहरूलाई भोट नहालौँ भनेर जनता सामु राष्ट्रको सामु हामी पनि सार्वजनिक अपिल गर्छौँ अर्को वातावरण बनाउन चाहिँ त्यति बेला तपाईँको बेपत्ता पार्ने होइन राज्यपक्ष जिम्मेवार थियो भने मैले मानव अधिकारको उल्लङ्घन राज्यले गर्छ र मानव अधिकारको हनन विद्रोही पक्षले गर्छ दुवै तपाईँको मानव अधिकारको हनन गर्ने पार्टीको नेतृत्व पनि सरकारमा हुनुहुन्छ सरकारकै नेतृत्वमा र त्यति बेला राज्यको तर्फबाट राजनीतिक नेतृत्व गर्ने शेरबहादुर देउवा पनि होइन यही गठबन्धनमा हुनुहुन्छ र अर्को तपाईँको वेटिङ प्राइम मिनिस्टर हो होइन भनेपछि दुवैजना तपाईँको नेताहरूले राष्ट्रका सामु हिजो द्वन्द्वमा यस्ता यस्ता कारणहरूले गम्भीर के अरे गल्तीहरू भए अपराधका घटनाहरू घटे हामी यसमा राष्ट्रका सामु क्षमा याचना गर्छौँ भनेर सार्वजनिक के अरे अपिल गरेर काम गर्न तपाईँको संवेदनशील भयो भने सहकारीको वातावरण र यी मुद्दाहरू सम्बोधन हुने बाटो पहिलाइन्छ भन्ने लाग्छ हुन्छ यहाँले समय सम्वादका लागि समय दिनुभयो यहाँलाई धन्यवाद छ हस् हामीलाई हाम्रो कुरा भन्ने समय दिनुभयो धन्यवाद आदरणीय दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ बेपत्ता परिवार राष्ट्रिय सञ्जालका अध्यक्ष रामकुमार भण्डारीसँग खास गरेर बेपत्ता परिवारको अहिलेको स्थिति र राज्यको पूर्वाग्रही अर्थात् राज्यको व्यवस्थापनप्रतिको हामी के कस्तो छ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार